दक्षिण एसियाकै अग्लो बन्जीजम पर्वतको उष्मादेखि बागलुङको बलेवा जोड्ने गरी कालीगण्डीको खोजमा निर्माणाधीन अवस्थामा छ। अबको केही महिनाभित्रमै यो बन्जीजम सञ्चालनमा आउनेछ। नेपालमै प्राकृतिक रूपमा प्राकृतिक खोजमा बनेको भोटेकोसी बन्जीजम पछिको यो दोस्रो बन्जीजम हो। यद्यपि यो भोटेकेसीको बन्जीजम भन्दा पनि अग्लो, लामो र सर्वाधिक अग्लो दक्षिण एसियाकै अग्लो बन्जीजमका रूपमा यो चिनिने छ, किनकि यसको खोज गहिराई र यसको लम्बाइ पनि भोटेकोसीको तुलनामा अत्याधिक लामो, अग्लो र भनिहाल्यो दक्षिण एसियाकै दोस्रो ठुलो बन्जीजमका रूपमा यो विकसित हुँदैछ। अबको केही समयमै, केही महिनाभित्रमै यो बन्जीजम सञ्चालनमा आउनेछ र अहिले यहाँ निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ। लगभग 90-95% हाराहारीमा निर्माण कार्य सम्पन्न भइसकेको छ। अहिलेको बिहानी सत्रमा बादलले भिर पाखा खोलालाई ढाकिसकेको छ र तपाईँहरू देख्न सक्नुहुन्छ पुल मात्रै केवल आकाशमा उडिरहेको छ। हामी यसलाई निरन्तर रूपमा फलोअप गर्नेछौँ र यसको बारेमा तपाईँहरूलाई अधिक जानकारी दिनेछौँ। लगभग अबको केही समयमा नै यो सञ्चालनमा आउनेछ। यद्यपि यो भने बन्जीजम गर्नको लागि भने यो असोज सायद चुकिरहेको हुनेछ, बादलले ढाकिएको बेलामा बन्जीजम निकै नै लोकप्रिय र मनमोहक देखिएको छ। तपाईँहरू प्रत्यक्ष हेरिरहनु भएको छ, देखिरहनु भएको छ, निकै नै रमाइलो आकर्षक देखिएको छ र यो सम्पन्न भएसँगै तपाईँहरू पनि पर्वत जिल्लामा बन्जीजमको लागि आउन सक्नुहुन्छ। पर्वत जिल्ला पछिल्लो समय अग्ला र लामा झोलुङ्गी पुलहरूको जिल्लाको रूपमा विकसित भइसकेको छ। योभन्दा अगाडि नै सर्वप्रथम कुस्माको बडगाउँदेखि कटुवा चौपारीको ज्ञानीसम्म जोड्ने गरी नेपालकै अग्लो झोलुङ्गे पुल निर्माण भइसकेको छ। त्यसलाई उछिन्दै अर्को कुस्माको बडगाउँदेखि बागलुङको कैया जोड्ने गरी बडगाउँ कैया झोलुङ्गे पुल बनिसकेको छ। त्यस्तै कुस्माकै बडगाउँदेखि मुडिकुवाको सिर्सुवा पुललाई जोड्ने गरी पनि निर्माण भइसकेको छ। र अर्को अहिले पर्वतको कुस्मा नगरपालिका एक पाङदेखि बागलुङको रामरेखा जोड्ने गरी नेपालकै दक्षिण एसियाकै सर्वाधिक अग्लो झोलुङ्गे पुल निर्माण क्रम सुरु भइसकेको छ। तपाईँहरू अहिले देखिरहनु भएको छ, हामीले बन्जीजमको साइड देखाइरहेका थियौँ। अहिले बादलले ढकमक्क ढाकिसकेको छ, अहिले बादलले केही पनि नदेखेको अवस्था छ, तपाईँहरू देखिरहनु भएको छ।